ओम श्री परमात्मने नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। आदरणीय भक्तिमती श्री मैयामाहरू, भावमय पितावर्ग, साना साना बालगोपाल नानीहरू, जो यो एकादशी महात्म्यको पावन चरित्रलाई श्रवण गर्दै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु पम वैकुण्ठ शरण नाम गरेको यस च्यानलबाट। मैले हरिशयनी एकादशीको व्रतलाई लिएर आइरहेको छु। केही जिज्ञासु भक्तजनहरूले सोमबारको व्रतको पनि कथा भन्नुभएको छ, म भन्ने छु। तर व्रत गर्दाखेरि चन्द्रमासद्वारा गर्नुपर्छ। सूर्यको महिना र सूर्यका गणनाबाट गरिने महिनालाई 1 गते 2 गते गर्दै मसान्तमा अन्त हुन्छ भने चन्द्रमाको चाहिँ प्रतिपदा द्वितीया गर्दै गर्दै शुक्ल पक्ष र कृष्ण पक्ष गरेर औँसीमा गएर समाप्त हुन्छ। त्यसकारण जति पनि धार्मिक कर्महरू छन् ती सबै कर्महरू हामीले चन्द्र महिनाको आधारमा अर्थात् तिथिको आधारमा गर्नुपर्छ। अहिले श्रावण महिना लागे तापनि अहिले चलिरहेको छ आषाढ महिना। त्यसो भएको हुनाले अब अर्को सोमबारदेखि मैले यहाँहरूलाई कथा निवेदन गर्नेछु सोमबारका पनि। तर आज चाहिँ सौर्य महिनाले श्रावण लागे तापनि असार महिनाले अहिले चन्द्र महिनाले असार महिनै चलिरहेको कारणले गर्दाखेरि मैले सोमबारको व्रत राखेको छुइनँ। अब आउँ आज हरिशयनी एकादशीको व्रतको बारेमा म यहाँहरूलाई निवेदन गर्दैछु। सर्वप्रथम यो पावन चरित्र नैमिषार नक्षत्रमा शौनकादि गरेका 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको यो पावन प्रसङ्ग। यो पावन प्रसङ्गमा भगवान श्री कृष्णचन्द्र परब्रह्म परमात्माका श्रीमुखबाट युधिष्ठिर महाराजले एकादशी कथाका पावन चरित्र श्रवण गर्दै आउनुभएको छ। आज पनि प्रश्न गर्नुहुन्छ युधिष्ठिर महाराजले भगवान श्री कृष्णचन्द्र परब्रह्म परमात्मासँग प्रश्न गर्नुभयो। आषाढस्य शीते पक्षे किं नाम एकादशी भवेत् को देवः को विधिस्तस्या एकादश्यां हि केशवः। हे प्रभु, आषाढ महीनाको शुक्ल पक्ष की एकादशी को नाम के हो, विधि कस्तो रहेको छ, कसरी गर्नुपर्छ, यसका बारेमा पनि श्रवण गर्ने उत्कृष्ट अभिलाषा जागेको छ प्रभु। हे केशव भगवान, यदि हजुर मलाई यस कथाको योग्य ठानी बसिन्छ भनेदेखि मलाई हजुरले यो कथा निवेदन गर्नुहोस् प्रभु भनेर भगवानमा निवेदन गरिसकेपछि श्री कृष्णचन्द्र परब्रह्म परमात्मा युधिष्ठिरलाई निमित्त बनाएर सारा प्राणीहरूलाई, युग युगान्तरका प्राणीहरूलाई, जीवहरूलाई, मनुष्यहरूलाई एकादशी व्रतको महात्म्य बताउँदै हुनुहुन्छ। श्री कृष्ण भगवान भन्नुहुन्छ, पद्मा नामेति विख्याता शुचौ एकादशी सीता ऋषिकेशः प्रीतयेतो कर्तव्यं व्रतमोत्तमम्। श्री कृष्ण भगवान भन्नुहुन्छ, यी एकादशीको नाम हो पद्मा। पद्मा नामले युक्त भएकी एकादशी छन्। र अर्को कुरा, भगवान श्रीहरिले नार माने पानीमा समुद्रमा शयन गर्ने भएको हुनाले हामीले पनि भोलिका दिनबाट भगवानलाई शयन गराउने विधान राखेर चतुर्महीनासम्म भगवानले शयन गर्नुहुन्छ भन्ने
हाम्रो धार्मिक मान्यताका कारणले गर्दाखेरि भोलिका दिनबाट भगवानले शयन गर्नुहुन्छ र भगवानले शयन गरेको समयावधिभर हामीले व्रत तीर्थ दान धर्म यज्ञ यज्ञादि पुराण श्रवण अनुष्ठान जे गर्दा पनि त्यो पूर्ण रूपमा प्राप्त हुने भएको हुनाले त्यसको पूर्ण फल प्राप्त भएको हुनाले हरिशयनी पनि यिनको नाम हो। फेरि अर्को कुरा, बलि महाराजको राज्यमा भगवान वामनदेवले त्यो राज्यलाई पुनः इन्द्रलाई प्रदान गर्नुभयो र पाताल सुतल लोक पठाउनु भयो बलि महाराजलाई वामन भगवानले। त्यसै अर्थमा उहाँ अत्यन्त भक्त हुनुहुन्थ्यो प्रभु। उहाँले भन्नुभयो सबै 3 पाइला जमिनले स्वर्ग मर्त पाताल 3 त्रिलोक 14 भुवन सबै ढाकिसकेपछि अब 2 पाइलाले ढाकिहाल्यो, 1 पाइलो कहाँ राख्ने प्रभु भनेर प्रश्न गर्दा प्रभु धन ठुलो कि धनी ठुलो? धन भन्दा त धनी नै ठुलो। त्यसो भए हजुरले मेरो धन लिनुभयो, धनी त लिनै बाँकी छ। हजुरले अर्को तेस्रो पाउ मेरो शिरमा राख्नुहोस् भनेर शिर थाप्नु। अनि भगवानले भन्नुभयो तिमीले जित्यौ मैले हारे। जुन बेला भगवानका शरणमा भक्त पर्छ त्यही बेलामा भगवानले हार्नुहुन्छ। अनि भगवान गएर सुतल लोकमा बलि महाराजका पासमा जानुभयो र त्यहाँ बस्नुभयो। बलि महाराजले सेवा गर्नुभयो। त्यो दिन पनि परेको र मुख्यतया भगवानले शयन गर्ने दिन तिथि भएको हुनाले हरिशयनी भयो। त यहाँ प्रश्न आउँछ, एक दिनको कुरा हो। मानधाता महाराजजी कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चक्रवर्ती राजा हुनुहुन्थ्यो। युवनाश्व पुत्र मानधाता, युवनाश्वलाई पुत्र प्राप्त भएन। युवनाश्वलाई पुत्र प्राप्त नभइसके उपरान्त पुत्रेष्टि यज्ञ गर्नुभएको थियो। रात्रिमा दियो अखण्ड बाल्नको लागि रात्रिमा दियो निर्निभोस भनेर रुग्न त्यही बस्नुभएको थियो। अत्यन्त प्यास लाग्यो, काहीँ पानी भेटिएन। त्यही पानी ग्रहण गर्नुभयो। पुंसवन मन्त्रले अभिमन्त्रित गरेको जुन जल थियो, जसले नारी उनकी रानीलाई खुवाउनाले सन्तान हुन्थ्यो, तर राजाले नै खाइदिए। मन्त्रको अमोघ शक्तिका कारणले राजालाई गर्भ प्राप्त भयो। ऋषि मुनिहरूले तिनको गर्भलाई अपरेसन गरेर निकालिदिनुभयो। अब पिताबाट जन्मेको कारणले गर्दाखेरि, हार्मोनको फरकको कारणले गर्दाखेरि पिताबाट स्तन प्राप्त हुने कुरै भएन। बच्चा रुन थाल्यो। यसलाई कसले धारण गर्छ, कसले दूध खुवाउँछ, कसले पालन पोषण गर्छ भनेको थियो। इन्द्रजीले आउनुभयो र भन्नुभयो मानधाता मामधाता, म यसलाई धारण गर्छु भनेर अमृत पान गरिरहेको अङ्गुली लगेर चुसाइदिनु भयो। अनि त्यसपछि तिनको नाम मानधाता भयो। ती मानधाता चक्रवर्ती राजा हुनुहुन्थ्यो। तिनका पालामा एक समय हो पानी नै परेन। पानी नपरेपछि के भयो? प्रजाहरू अत्यन्त भोकै हुन थाले। प्रजा अत्यन्त पीडित भए। राजा त्यस्तो हुनुपर्छ, प्रजाले नखाए राजा पनि खाँदैनन्। त्यो राजधर्म हो। जो शासक हो, जो शासन गर्दछ, जसले जनतालाई शासन गर्छु भन्छ, उसले पुत्रवत पालन गर्नुपर्छ राजालाई। तर त्यसको परिकल्पना त आज कथामा मात्रै सीमित भएको छ। अब आउँ अगाडि। आपो नार इति प्रोक्ता पुराणे, पुराणेषु मनीषिभिः आपो नार इति प्रोक्ता। आप भनेको पानीलाई नार भनिन्छ। जसले के गर्छ? मन्नम अन्नम प्राप्त हुन्छ। यज्ञात् भवति पर्जन्य, पर्जन्यात् यज्ञ सम्भव भनेको छ नि गीतामा। त्यस्तै नार पानी नभएपछि के भयो त भन्दाखेरि सारा प्राणीहरू के भए? अत्यन्त दुखित भए। केही पनि खाने कुरा भए प्राप्त भएन। यस्ता प्रकारले प्राप्त नभइसकेपछि मानधाता राजालाई साह्रै प्रजाको पीडाले दुखित बनायो, असह्य भयो। जगाम गहनम वनम, वनमा जानुभयो। वनमा किन भन्दाखेरि अत्यन्त दूरदर्शी मुनिहरू बस्नुहुन्थ्यो, त्यसै कारण जानुभयो। मानधाता नाम गरेका राजा जानुभएको थियो। मानधाता नाम गरेका राजा जङ्गलमा जाँदाखेरि ब्रह्माजीका पुत्र अंगिरा ऋषिसँग उनको दर्शन भेट भयो।
ददर्शार्थं ब्रह्मसुत मृषि अंगिरसं नृपः। अंगिरा नाम गरेका अंगिरा नाम गरेका ऋषिसँग भेट भयो। राजाले साष्टाङ्ग प्रणाम गर्नुभयो। किन आयो बाबु, के भयो तिमीलाई यस्तो? तिम्रो मुख मलिन्छ, तिम्रो राज्यमा त आनन्दै छ, शत्रुहरूले आक्रमण त गरेका छैनन्, के भयो? प्रजाको पालन गर्न छोडेर किन आयो जङ्गलमा? भनेको त्यो प्रभु तिनै प्रजाको पालन गर्न नसकेर दुखी भएर आएको, प्रजा भोकै बस्दा मैले कसरी खानु? त्यसो भएको हुनाले यी प्रजाहरूले खान नपाएको हुनाले मलाई साह्रै दुःख भयो। पानी परेन, अब के गर्नु? हो खेती लाउने बेला हो अहिले, पानी परेन, अब के गर्नु? अंगिरा मुनिले भनिदिनु भयो, जाऊ तिमीले आषाढ महिनाको शुक्ल पक्षको एकादशीको व्रत गर, त्यही अनुसार चतुर्मास अनुष्ठान पनि गर। यो उत्तम भन्दा उत्तम व्रत तिमीले गर्यौ भने अत्यन्त ऐश्वर्यको अभिवृद्धि हुनेछ, पानी पर्नेछ। पहिले यज्ञ गर्नुपर्छ, यज्ञ गरेपछि के हुन्छ? मेघ हुन्छ, मेघ भएपछि के हुन्छ? पानी पर्छ, पानी परेपछि अन्न फल्छ, फल फल्छ। क्षमा गर्नुस्, त्यही अन्न र पानीद्वारा फेरि यज्ञ हुन्छ। राधे राधे। भगवानको श्वास प्रश्वासबाट वेद मन्त्रको उत्पन्न भयो, तिनै वेद मन्त्रबाट यज्ञ हुन्छ, यज्ञबाट मेघ बन्छ, मेघबाट जलवर्षा हुन्छ, जलवर्षा भएपछि अन्न फल्छ। त्यो अन्न हामीले के गर्नुपर्छ? भगवानलाई दिनुपर्छ, किनकि उहाँको श्वास प्रश्वासबाट मन्त्र प्राप्त भयो, मन्त्रद्वारा हामीले यज्ञ गर्न सक्यौँ। जाऊ तिमी पनि व्रत गर, चतुर्मासको अनुष्ठान गर। यसलाई तिमीले मात्र होइन, कुबेरेण पुरा चीर्णं शङ्करस्योपदेशतः जन्नुना गौतमेनापि सक्रेणापि कृतं पुरा। पहिले भगवान शङ्करको उपदेश पाएर कुबेरले पनि यो व्रत गर्नुभयो। हेर्नुस्, कुबेर जस्ताले पनि जन्नु नाम गरेका जो हुनुहुन्थ्यो ऋषि, तिनले पनि यो व्रत गर्नुभयो। गौतम ऋषिले पनि गर्नुभयो। सक्रेणापि कृतं पुरा। सक्रेण भनेको इन्द्रले पनि यो व्रत गर्नुभएको। जाऊ तिमी पनि यो व्रत गर, यो व्रतद्वारा तिमीले इच्छित फललाई प्राप्त गर्न सक्नेछौ भन्नुभयो। मानधाता आउनुभयो। सारा प्रजाहरू पनि सबै एकादशी व्रत गर्नेवाला थिए, एकादशी व्रत गरे। अब वर्षा भयो, वर्षा भइसकेपछि यज्ञ उत्पन्न के अरे जल उत्पन्न, वर्षा भइसकेपछि अन्न उत्पन्न भयो, फल फल्यो, जसले गर्दाखेरि सबै प्रजा सुखी भए। अब आउनुहोस् अगाडि, यसमा हरिशयनी व्रत पनि जोडिएको छ। हरिलाई शयन गराउनु पर्दछ। हरिशयनीको अत्यन्त ठुलो महिमा छ। कसरी गर्ने हरिशयनी व्रत, त्यसका सन्दर्भमा पनि युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो। युधिष्ठिर महाराज अगाडि भन्नुहुन्छ, का प्रश्नको उत्तर दिँदै श्री कृष्ण भगवान भन्नुहुन्छ, स्नापयेत प्रतिमां विष्णु शङ्ख चक्र गदाधरम् सहितस्त्वां ऋषिकेश पूजयित्वा क्रियासः। भगवान विष्णुको सुवर्णको प्रतिमा बनाउनु वा शङ्ख चक्र गदा पद्म धारण गरेको प्रतिमा बनाउनु, छैन भने त्यो प्रतिमा आवश्यक। शालग्राममा सबै देवता हुन्छन्, शालग्रामलाई परिकल्पना गर्नु, नभए या मूर्ति बनाउनु, तिनको विधानपूर्वक प्राण प्रतिष्ठा गर्नु, दूध दही घिउ मह सखरद्वारा स्नान गराउनु, श्रीखण्ड चन्दनद्वारा भगवानलाई तिलकीकरण गर्नु, सिंहासनमा राख्नु, पूजन गर्नु, आरती धूपबत्ती माला सबै पहिराउनु, भगवानलाई भोग लगाउनु। अनि त्यसपछि दूधको सैया जस्तो अत्यन्त सेतो अत्यन्त नरम सैया बनाएर श्रीयासह भनेको लक्ष्मीले सहित भएर भगवानलाई शयन गराउनु। आज शयन गराएकी एकादशीका दिनमा, हरिशयनी एकादशीका दिनमा शयन गराएका भगवानलाई हरिपरिवर्तनी भाद्र महिनाको शुक्ल पक्षको एकादशीमा जो हरिपरिवर्तनी एकादशी कोल्टे फर्काउनु, अनि त्यसपछि गएर अनि फेरि भगवानलाई के गर्नु? उठाउनु। हरिबोधनी एकादशी चतुर्मास पूर्ण हुन्छ, त्यसलाई उठाउने विधान पनि छ र अनि त्यसको उद्यापन गरिदिनु। यस्ता प्रकारले स्नापयेत प्रतिमां विष्णु शङ्ख चक्र गदाधरं
सहित्वा ऋषिकेशं पूजयित्वा क्रियासः। यस्ता प्रकारले के गर्नु, चतुर्मास अनुष्ठान पनि गर्नु, एकादशी व्रत गर्नु। आजको एकादशीको र चतुर्मास महिनाको यस्तो महिमा रहेको छ। अब अगाडि फेरि बताउनुहुन्छ। एकादशी द्वादशी च पूर्णिमा च अत्र तथा अष्टमी चतुर्गृह वै चिरणं चातुर्मास्य व्रतम नरः। यो चतुर्मासको व्रतारम्भ कहिलेदेखि गर्न सकिन्छ भन्दाखेरि एकादशीबाट, यही एकादशी आजकै एकादशीबाट वा द्वादशीबाट या पूर्णिमाबाट या अस्ति गएको अष्टमीबाट। यस्ता प्रकारले आषाढ महिनाको शुक्ल पक्षको अष्टमी, पूर्णिमा, द्वादशी र एकादशीबाट व्रत, चतुर्मास व्रत गर्ने विधान रहेको छ। अनि यो विधानमा के गर्नु, यसरी भगवानलाई शयन गराइयो। शयन गराइसकेपछि कि त जप गर्नु, जपको अनुष्ठान संकल्प गर्नु, कि त पाठको संकल्प गर्नु, कि कथा श्रवणको संकल्प गर्नु। अनि के गर्नु, तिल होमम तुया कुर्या चातुर्मासे दिने दिने। दिन दिने के गर्नु त भन्दाखेरि तिलको हवन गर्नु, षोडशोपचारले भगवानको सेवा गर्नु। यस्ता प्रकारले भगवानलाई षोडशोपचारले सेवा गरिसकेपछि भगवानलाई अर्चना गर्नु, तुलसी अर्चना गर्नु। ओम केशवाय नमः, केशवम नारायणाय नमः, माधव आदि आदि भगवानका नामले, हजार नामले भजन, भगवानका सहस्र नामले या सहस्र शिरेखाले के सम्भव हुन्छ। अनि त्यसपछि भगवानलाई साष्टाङ्ग गर्नु। अष्टाङ्ग, साष्टाङ्गको अर्थ के हुन्छ, 8 वटा अङ्गले भूमिमा स्पर्श गरेर गरिने भगवानको नमस्कारलाई साष्टाङ्ग भनिन्छ। अष्टाङ्ग के हो त साष्टाङ्ग, उरसा शिरसा दृष्टा मनसा वाचसा तथा पदभ्याम कराभ्याम जानुभ्याम प्रणामे एष्टाङ्ग उच्यते। यस्ता प्रणामोष्टाङ्ग उच्यते। यस्ता प्रकारले भगवानलाई प्रणाम गर्नु 8 अङ्गले, केले, उरसा छातीले, शिरसा शिरले, दृष्टा आँखाको दृष्टिले भगवानको विग्रहमा पारेर, मनसा मनले पनि, मन लगाइएन शरीर मात्रै भुइँमा ढलो के अर्थै छैन, वचसा वचनले पनि, अनि त्यसपछि पदभ्याम 2टा खुट्टाले, कराभ्याम 2टा हातले, जानुभ्याम 2टा घुँडाले, यस्ता प्रकारले भुइँमा लम्पसार पर गरिने साष्टाङ्गलाई अष्टाङ्ग, साष्टाङ्ग भनिन्छ। प्रणामलाई साष्टाङ्ग। तर नारीहरूले पञ्चाङ्ग गर्नुपर्छ, यो पुरुषहरूको लागि हो। नारीहरूका यो स्तनले भुइँमा छुनु हुँदैन, शङ्ख भुइँमा राख्नु हुँदैन, सालग्राम भुइँमा राख्नु हुँदैन। शङ्ख, घण्ट, सालग्राम, पुस्तक, तुलसी अनि नारीका स्तनले भुइँमा छुनु हुँदैन। त्यसकारण नारीहरूले चाहिँ पञ्चाङ्ग गर्नुपर्छ। र यस बेलामा के गर्नु त भन्दाखेरि आफूले गोपी चन्दन धारण गर्नु, गोपी चन्दनको तिलक लगाएर गर्नु। सर्व काम सर्वसम सिद्ध हुन्छ। गोपी चन्दन तो नित्यम लाञ्छितो यस विग्रह शङ्ख चक्रादि पद्मैर्वा बसे तस्य गृहे सदा। जसले गोपी चन्दनले ऊर्ध्वपुण्ड्रक तिलक धारण गरेको छ, जसले गोपी चन्दनद्वारा शङ्ख चक्रको छाप लगाएको छ, चिन्हित गरिएको छ भनेदेखि त्यो साक्षात त्यसको शरीरलाई भगवान श्री हरि, भगवान विष्णु, राधा कृष्ण, सीताराम भगवान बस्ने मन्दिर मानिएको छ। यदि तपाईँ रामको भक्त हुनुहुन्छ, त्यस्तो तिलक धारण गरेको, शङ्खचक्र धारण गरेको शरीरवाला कोही व्यक्ति रहेछ भने त्यसभित्र तपाईँका राम र सीता हुनुहुन्छ। यदि श्री कृष्णको भक्त हुनुहुन्छ भने हजुरका त्यस व्यक्तिभित्र तपाईँले सेवा गर्ने भगवान राधा कृष्ण हुनुहुन्छ। यदि तपाईँ लक्ष्मी नारायणको उपासक हुनुहुन्छ भने त्यो शरीरभित्र भगवान लक्ष्मी नारायण निवास गर्नुहुन्छ। गोपी चन्दन तो नित्यम लाञ्छितो यस्य विग्रह शङ्ख चक्रादि पद्मैर्वादे तस्य गृहे सदा बसे तस्य गृहे सदा। गोपी चन्दननं दत्यात् नित्यं वर्षासु मानव
जो व्यक्तिले वर्षभरि पुग्ने जो व्यक्तिले कसै गोपी चन्दनको तिलक लाउने व्यक्तिलाई दिन्छन् भने तिनको अनन्त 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 दानको पृथ्वी दानको पुण्य फल प्राप्त हुन्छ। त्यसको पुण्यको लेखाजोखा गर्न चित्रगुप्तले पनि सक्नुहुन्न। त्यसकारण गोपी चन्दनको तिलक लगाउनेवाला यस्ता वैष्णव जनहरूलाई सज्जन वृन्दहरूलाई गोपी चन्दन दिनु, हजुरले दिएको गोपी चन्दन उहाँले लगाउनुहुन्छ तिलकमा र जप गर्नुहुन्छ, त्यसको पनि पुण्य हजुरलाई प्राप्त हुन्छ। राधे राधे। गोपी चन्दन मृत्युगतम मुनिन्द्रै किलविशापहम। जसले गोपी चन्दन धारण गर्छ भने जन्म जन्मान्तरका किल किमिस बनेका त्यसका पापहरू तुरुन्त नाश हुन्छ। कुबेरेण पुरा चिरणम शङ्करस्योपदेशतः जनुना गौतमेनापि सक्रेणापि कृतं पुरः। यस्ता प्रकारले गोपी चन्दनको तिलक धारण गरेर शङ्ख चक्र गदा पद्म धारण गरेर चतुर्मासको व्रत, यो चाहिँ हरिशयन एकादशीको व्रतता कुबेरले पनि गर्नुभयो, शङ्कर भगवानले पनि गर्नुभयो। शङ्करता वैश्रवानम यथाशम्भु, जन्नु ऋषिले गर्नुभयो, गौतम ऋषिले गर्नुभयो, स्वयं इन्द्रले गर्नुभयो, शङ्करले गर्नुभयो। सुस्थिराम विष्णु भक्तिम च प्रयाति हरिमन्दिरम आरोग्य सौख्य अतुलम रूपम सम्पत्तिमेव च। जसले चतुर्मास व्रत गर्दछ आजका दिनबाट भनेदेखि उसलाई आरोग्य सुख ऐश्वर्य रूप सम्पूर्ण प्राप्त भएर अन्तिममा सुस्थिराम विष्णु भक्तिम च प्रयाति हरिमन्दिरम, भगवानको मन्दिर गोलोक, भगवानको मन्दिर वैकुण्ठ धाममा बस्न पाउँछ। आजको यस्तो महिमा रहेको छ। एक भुक्तम। अब एकादशी व्रत गर्दाखेरि चतुर्मास व्रत गर्दाखेरि चतुर्मास व्रतमा कस्तो कस्तो विधान छ त भन्दाखेरि एक भुक्तम नर कृत्वा मितासी च दृढ व्रत योर्चयेत् चातुरो मासान वासुदेवम सनाकभाग। जसले एक छाक मात्रै खाने विधान गरेर भोजन चतुर्मास व्रत गर्नेवाला छन्। मितसाई, मित भोजन भनेको अलिकति मात्रै अथवा हल्का भोजन फलफुल खाएर अथवा फलार खाएर जसले यो दृढ व्रत गर्दछ 4 महिनासम्म ऊ वासुदेव भगवानको धाम पाउने अधिकारी हुन्छ। राधे राधे। जसरी एउटा पिताबाट जन्मिसकेको पुत्रलाई पिताको सम्पत्तिमा पूर्ण अधिकार हुन्छ, जस्तै त्यसै गरी चतुर्मास व्रत गरेर यो हरिशयनी व्रत एकादशी व्रत गर्नेवाला व्यक्तिका लागि भगवान वासुदेवको धाममा उसको ठाम उसको अधिकारमा रहन्छ। राधे राधे। यति सुन्दर छ। अब चतुर्मास महिनाभरि तैलाभ्यङ्ग परित्यागी, तेललाई परित्याग गर्नु, सकभर तेलै नखानु, तेल खाएर गर्ने व्रत छैन, विधान छैन। तैलाभ्यङ्गम भनेको शरीरमा तेल नलगाउनु। तैलाभ्यङ्गम परित्यागी विष्णु भक्त सदा व्रती सर्वासु विष्णुमभ्यर्चम वैष्णवीं लभते गतिम। वैष्णव पदलाई प्राप्त गर्छ जसले तेल नलगाइकन तेल नखाइकन व्रत गर्दछ चतुर्मास महिनाभरि भने। अब कहिले कहिले के नखाएर व्रत गरे त्यसका बारेमा पनि यहाँहरूलाई म अगाडि निवेदन गर्छु। श्रावणे वर्जये छाकं दधि भाद्रपदे तथा दुग्धमा स्वयुजे मासे कार्तिके द्विदलं त्यजेत्। श्रावण महिनामा वर्जये छाकं, साग नखानु। श्रावणे वर्जये छाकं दधि भाद्रपदे तथा भादौ महिनामा दही नखानु। तथा दुग्धम स्वयुजे मासे, आश्विन महिनामा दूध नखानु। कार्तिक महिनामा द्विदल भएको चीज नखानु। जे द्विदल छन् तिनीहरूलाई नखानु। यो 4 महिनामा गर्ने व्रत हो। श्रावणे वर्जये छाकं दधि भाद्रपदे तथा दुग्धमा स्वयुजे मासे कार्तिके द्विदलं त्यजेत्। अब के खानु हुँदैन त चतुर्मास महिनाभरि 4 महिनामा जसले चतुर्मास व्रत अनुष्ठान गर्नुहुन्छ उहाँहरूले खान नहुने चिजहरू बार्नु पर्ने। कुष्माण्डम राजमासं स मूलकं गृञ्जनं तथा
करमर्दम च चेक्षुदण्डम चातुर्मासे त्यजेन्नर। कुष्माण्ड कुविन्डोको सब्जी नखानु। कुविन्डो थाहा छ कुविन्डो भने कुष्माण्डम। कुष्माण्डम राजमासम छ राजमास नखानु। राजमा भनेपछि खोजी खोजी मिठो हुन्छ भन्दै खान्छन् मान्छे। श्राद्धमा त्यही पकाउँछन्, व्रतमा त्यही पकाउँछन्, पूजामा त्यही पकाउँछन्। यो कहिले खानु हुँदैन। यो चाहिँ नि अशुद्ध मानिएको छ। व्रतका दिनमा श्राद्धका दिनमा अशुद्ध हुन्छ। कुष्माण्डम राजमासम सह। अनि मास पनि नखानु। मूलकम मूला नखानु। गृञ्जनम गाजर नखानु। करमर्द भनेको छ। करमर्द भनेको त मैले नेपालीमा सायदै बुझिनँ। चेक्षुदण्डम उखु नखानु। चातुर्मासे त्यजेन्नर। अरू पनि छ। मसुरम मुसुरो नखानु। मुसुर त कहिले पनि खाइँदैन, तैपनि खाने गरेकाले यो नखानु। बहुबीजम छ धेरै बीज हुने चिजहरू पर्दछन्। मनु गोलभेडाहरू, टमाटर। मसुरम बहुबीजम च वृन्ताकम चैव वर्जयत विशेषाद बदरी धात्रीम मलाम्बो तिन्त्रिणी त्यजेत। अनि विशेष गरेर बयर पनि खान हुँदैन। चतुर्मास व्रत अनुष्ठान गर्नेवाला व्यक्तिले बयर नखानु। धात्री अहिलेको अमला पनि त्यति ठिक हुँदैन नि। पछि पाकेको राम्रो अमिला बनिसकेको राम्रोसँग पुष्ट भएको रस ग्रहण गरिसकेको अमला अमृतमय हुन्छ। तर अहिले धात्री भनेको अमला पनि नखानु, बयर पनि नखानु। बयर खाने बेला पनि हुँदैन नि अहिले। मलाम्बु भनेको लौका पनि नखानु। तिन्त्रिणी तित्री हुन्छ नि, तित्रीको अमिलो हो, त्यो पनि खानु हुँदैन जसले चतुर्मास अनुष्ठान व्रत गर्नुहुन्छ। स्नान पूजादिकम यस्तो सनरो हरिलोकवाको उदरे यस्य जिर्यन्ति तस्य दूरतरो हरे। अब नखाने भन्दा भन्दै केही पनि नखाने गरो भने चाहिँ त्यसका साथबाट हरि दूर भाग्नुहुन्छ। त्यसकारण स्नान गर्नु, पूजा गर्नु, व्रत गर्नु, यी तोकिएका चिजहरूलाई नखानु। तर मिठा राम्रा चिजहरू, शुद्ध चिजहरू, व्रतमा ग्रहणीय चिजहरू, यस्ता चिजहरूलाई जसले खाएर चतुर्मासभरिको व्रत गर्दछ भने त्यसले हरिलोकभाग भनेको हरिको लोकलाई प्राप्त गर्न सक्दछ। तर केही पनि खान्न भनेर पानी पनि परित्याग गरेर ओइलाएर टाउको दुखेर आन्द्रा बटारिएर अनि भित्र चाहिँ गर्दै गर्दै ग्यास्ट्रिक भएर अनि त्यसपछि ग्यास्ट्रिक हुँदा अल्सर भएर क्यान्सर हुने तकको हट व्रत गर्दछ भने चाहिँ त्यस्ताका साथमा हरि बस्दै बस्नुहुन्न। किन? स्नान पूजादिकम यस्तु सनरो हरिलोकभाग उदरे यस्य जिर्यन्ते तस्य दूरतरो हरि। ज्यादै पेट भोको राख्ने व्यक्तिका पासमा भगवान बस्नुहुन्न। तस्य दूरतरो हरि, त्यसलाई छोडेर अर्कैतिर जानुहुन्छ। त्यसकारण भगवानलाई भगाउने गरी चाहिँ भोको नबस्नु। 245 श्लोकमा तपाईँ हेर्न सक्नुहुन्छ। यस्ता प्रकारले स्पष्ट लेखिएको छ। मुच्यते पातकै सर्वै स्त्रीविधैर्नात्र संशय तप्त कृच्छाप्त्य यक्षिपे छैनम हरे। जो व्यक्तिले आजका दिनबाट भगवान हरिलाई शयन गराउने विधानले स्नान पूर्वक प्राण प्रतिष्ठा गरेर भगवानको स्नान श्रृंगार सबै गरेर भगवानलाई शयन गराउँदछ। एकादशी व्रत त सधैँ बस्ने व्रत जस्तै हो। प्रेम पूर्वक एकादशी व्रत त आजको बसिहाल्नु पर्छ। साथसाथै आजका दिनबाट यदि कोही व्यक्तिले चाहिँ यस्ता प्रकारले चतुर्मासको व्रत अनुष्ठान गर्छन् भनेदेखि र अनि पछि आज शयन गराएको भगवानलाई हरि पार्वतीका दिनमा कोल्टे फर्काउने अनि गएर हरि बोधनीका दिनमा उत्थापन गर्ने अनि चतुर्मास पनि व्रत पूर्ण हुन्छ। चतुर्मास भित्र के गर्नु त भन्दाखेरि जप गर्नु, कि त जपको अनुष्ठान गर्नु, कुनै पनि जपको पुरस्मरण गर्नु, कुनै पनि जपको अनुष्ठान गर्नु, कुनै पनि पुराणको आयोजना गर्नु, आफैले पाठ गर्नु। सकिँदैन भनेदेखि गएर जसले पाठ गर्नुहुन्छ, कथा सुनाउनुहुन्छ त्यहाँ गएर सुन्नु। टिभी आदिमा पनि सुन्दा ज्ञान त हुन्छ तर अनुष्ठान हुँदैन। त्यसकारण अनुष्ठान हुन्छ त्यतिखेर जो सम्बन्धित स्थानमा गएर भगवानलाई तिलार्चन गरेर प्रार्थना गरेर अघि र पछाडि आरती पुष्पाञ्जली गरेर सुनिएको चाहिँ त्यो चाहिँ अनुष्ठान पनि हुन्छ। र
अर्को अत्यन्त महत्त्वपूर्ण कुरा, सर्वौषधिले युक्त भएको, सर्वगुण युक्त भएको तुलसी रोप्ने दिन पनि आजै हो। हामीले निर्जला एकादशीका दिनमा रोपेकी तुलसीलाई आज के अरे दल राखेकी तुलसी आज बढेर ठुली भएकी छिन्। तिनलाई लगेर मोठमा एकदम प्रेमपूर्वक सार्नु, तिनलाई जल चढाउनु, त्यहाँ तुलसीका मोठमा बत्ती बाल्नु, अनि तिनलाई चाहिँ हुर्काउनु, बढाउनु र अनि हरिबोधनी एकादशीसम्मको एकादशी व्रत गरेर हरिबोधनीका भोलिपल्ट पर्ने द्वादशीका दिनमा अथवा चतुर्दशीका दिनमा पनि गर्न सकिन्छ। द्वादशीका दिनमा यस्ता प्रकारले तुलसी माताजीलाई, तुलसीजीको चाहिँ विवाह भगवान विष्णुका साथमा गर्ने विधान छ। अब यहाँहरूलाई म अर्को जानकारी गराउँछु। तुलसी मातालाई प्रार्थना गर्ने मन्त्र यस प्रकार छ। नित्य प्रार्थना गर्ने, चतुर्मासभरि प्रार्थना गर्ने, सधैँभरि प्रार्थना गर्ने मन्त्र तुलसीको म बिस्तारै भन्छु, यहाँले बुझ्ने प्रयत्न गर्नु होला है त। या दृष्ट्वा निखिलाग संग समनी पृष्ट्वा बपो पावनी रोगाणाम अभिवन्दिता निरसने क्षेत्रान्त कत्रासिनी प्रत्यासन्ति विदायिनी भगवता कृष्णस्य समरोपिता न्यस्तात चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। यस्ता प्रकारले तुलसीको नमस्कार गर्नु। अनि तुलसी हामीले टिप्ने मन्त्र पनि कतिपयलाई थाहा नहुन सक्छ, यो पनि तपाईहरुलाई म सम्झाउँछु। तुलस्यामृत जन्मासि सदा त्वं केशव प्रिय केशवार्थे चिनोमि त्वां वरदा भवसो भने। यदि हजुरलाई तुलसी टिप्नु पर्ने छ भने गएर पहिले तुलसीलाई यो मन्त्रले प्रार्थना गर्नु। हे अमृतबाट उत्पन्न भएकी, सधैँभरि केशव भगवानको प्रिय रहेकी हे माता तुलसी, म हजुरलाई नमन गर्छु। भगवानलाई अर्पणार्थ मलाई आवश्यक पर्ने भएको हुनाले, भगवानलाई भोग लगाउन अर्पण आवश्यक भएको हुनाले म हजुरलाई चाहिँ चिनोमि त्वां, हजुरको पाती ग्रहण गर्छु, मलाई क्षमा गर्नुहोस्। यस्ता प्रकारको प्रार्थना रहेको छ। यस्ता प्रकारले आजका दिनमा रोपेकी तुलसीलाई अन्तिममा गएर द्वादशीका दिनमा हरिबोधनी एकादशीका भोलिपल्टको द्वादशीका दिनमा गएर धुमधामका साथमा भगवानलाई बेहुला र तुलसी मातालाई बेहुली बनाएर कन्यादानको विधान छ। यस्ता प्रकारले स्वहस्तेन रोपिता सिंचिता पालिता इयं तुलसी